तपाईलाई स्वागत छ nepalindia.com मा। हस, धेरै धेरै धन्यवाद प्रदीप जी। कस्तो हुँदैछ कार्यक्रम? कार्यक्रम एकदम रमाइलो। अहिले तपाईँ ब्याकग्राउन्ड म्युजिकमा सुन्नु भएको छ कि छैन? अहिले हाम्रो ज्योति मगर बहिनीजीले गाउनु भएको र भाइ गाउँदै हुनुहुन्छ, अनि दर्शकहरू मजाले नाच्नु भएको छ। तपाईँ तिन पुस्ता देख्न सक्नुहुन्छ, बच्चादेखि वृद्धसम्म। राम्रो बाक्लो उपस्थिति छ, एकदम मजा आइरहेछ। यति नै। आयोजकले एउटा कार्यक्रम आयोजना गरिरहँदाखेरि सामना गर्नुपर्ने चुनौतीहरू चाहिँ कस्तो हुँदो रहेछ? चुनौतीहरू एकदमै छन्। चुनौतीको कुरा गर्दाखेरि चार पाँचवटा चाहिँ स्टेक होल्डरको एउटा चाहिँ फ्युजन हो यो एउटा कार्यक्रम भनेको। त्यसले गर्दाखेरि सर्वप्रथम त आयोजक हामी आफै चाहिँ कम्युनिकेट हुनु जरुरी छ। हामी पाँचजना मिलेर गरेका छौँ। तपाईँको कलाकारहरूसँग हामीले चाहिँ अब सिडनी मेलबर्नको मान्छे जो चाहिँ मेन हुनुहुन्छ उहाँसँग नि कम्युनिकेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि टिकट सेलिङको कुराहरू आउँछ, दर्शकहरूसँग चाहिँ कस्तो भइरहेछ प्रोग्रेस भनेर हामीले अप टु डेट गर्नुपर्ने हुन्छ, कस्तो हुन्छ भन्ने एउटा कौतूहलता हुन्छ होइन। अनि त्यसपछि कलाकारहरूसँग लाई कसरी कम्युनिकेट गर्ने, कलाकारहरू पनि अवेर हुनुहुन्न होइन, के हुँदैछ त, को लिन आउँदैछ आदि इत्यादि कुराहरू अलिकति गाह्रो कुरा रहेछ। जस अहिले अन्त्य अन्त्य हुँदैछ, भोलि चाहिँ हामी घुम्ने प्रोग्राम गर्दैछौँ, रमाइलो भइरहेछ। आयोजकले कार्यक्रम गर्छ अनि धेरैजना मानिसहरू बोलाउँछ, सबैले इन्जोय गर्छन्, तर आयोजक आफै चाहिँ व्यस्त हुन्छ, त्यो मनोरञ्जन त्यति लिन पाइरहेको हुँदैन। अहिले तपाईँहरूलाई पनि त्यस्तै भइरहेको हो? थियो, एकदमै एक्ज्याक्टली त्यो कुरा गर्नुभयो प्रदीपजी। अब मैले इन्जोय गर्न पाइरहेको छैन। मैले अघि भर्खर फेसबुकमा म तल जानु परेको थियो, लाइभ राख्नु भएको रहेछ एकजना साथीले, त्यसैमा इन्जोय गरिरहेको थिएँ होइन। पछिको क्लिपहरू हेरौँला अनि प्रतिक्रियाहरूबाट हामीलाई इन्जोय गर्नेछौँ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद प्रदीपजी। नेपाल एडभोकेट हेरिनु भएको सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।